प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनात्मक सम्बोधन। निर्मला कुर्मीको घटनामा थप अनुसन्धान गर्न गृहमन्त्रीले दिए निर्देशन। लागु औषध कारोबारमा गाउँपालिकाका अध्यक्ष घरतीलाई 3.5 वर्ष कैदको फैसला। प्रतिनिधि सभामा एमालेको एक सिट बढ्यो। स्वतन्त्र सांसद किरण शाह बालकोट पुगेर पार्टी प्रवेश। जुम्लामा 50 करोडमा प्रदेशकै नमुना रङ्गशाला निर्माण गरिँदै। पोखराको मान्द्रे ढुङ्गा बाहेक सबै प्याराग्लाइडिङ जोन सेवा बन्द। अयोध्या पठाइँदै काली गण्डकीको शिला। खुकुरी प्रहार गर्ने आरआरका 3 विद्यार्थी क्याम्पसबाट निष्कासित गरियो। कीर्तिपुर अस्पतालबाट हाम फालेर युवा घाइते। अनलाइन कर्मी महतोलाई धम्की दिने मेयरलाई कारबाही गर्न माग। चिसोसँगै बढ्यो झ्याप्पै बिजुली काटिने समस्या। मौसम खुलेका ठाउँमा उडान अवतरण सुरु। विराटनगर नेपालगञ्ज र धनगढीमा भने समस्या। नेपाल T20 लिगमा फिक्सिङ भएको आरोप। क्यानले पारिश्रमिकको प्रतिबद्धता जनाएपछि खेलाडी T20 खेल खेल्न तयार। 24 घण्टाभित्र 5 नागरिक मारिएपछि कश्मीर तनावग्रस्त। गर्भवती सांसदलाई पेटमा लात हान्ने सांसदलाई 6 महिना जेल चलान गरियो। पेलेको आज अन्तिम संस्कार गरिँदै श्रद्धाञ्जली दिन हजारौं प्रशंसक रङ्गशाला पुगे। युक्रेनको हमलामा 63 सैनिकको ज्यान गयो। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 19 गते मंगलबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनैभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनात्मक सम्बोधनको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम कारबाही प्रभावकारी बनाउने सम्बन्धमा आज निर्देशनात्मक सम्बोधन गर्दैछन्। प्रधानमन्त्रीमा नियुक्ति भएपछि पहिलो पटक सरकारको काम कारबाही प्रभावकारी बनाउन सरकारका सचिवसँग उनले हिजो सोमबार छलफल गरेका थिए। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माका अनुसार प्रधानमन्त्री प्रचण्डले सचिवका कार्य विवरण सुनिसकेपछि आज आवश्यक निर्देशन दिने भएका हुन्। यही पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले सुशासन र नागरिकलाई सरल र सहज रूपमा सेवा प्रदान गर्ने यसअघि नै घोषणा गरेका छन्। पुस 11 मा उनले नागरिकलाई सेवा प्रदान गर्ने निकायमा भइरहेको व्यथिति अन्त्य गर्ने घोषणा पनि गरेका थिए। विशेष गरी राहदानी वितरण, सवारी चालक अनुमति पत्र लगायत सेवाग्राहीको बढी भिडभाड हुने कार्यालयको कामलाई सरल र सहज बनाउने प्रधानमन्त्रीको योजना अनुसार हिजो सोमबार पहिलो चरणमा प्रधानमन्त्रीले सचिवहरूसँग छलफल गरेका थिए। केही सचिव र विभागका प्रमुखले आफ्नो विभागको कार्य विवरण बारे प्रस्तुति दिन भने बाँकी नै रहेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा सचिवहरूले आफ्नो मन्त्रालयको वस्तुस्थिति बारे प्रधानमन्त्रीलाई रिपोर्टिङ गरेका छन्। उनीहरूले मन्त्रालयको नीति तथा कार्यक्रम, वार्षिक बजेट र कार्य सम्पादनमा भएका कमी तथा कमजोरीका बारेमा जानकारी गराएका थिए। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मी मृत्यु प्रकरणका विषयमा थप अनुसन्धान गरी सत्य तथ्य प्रतिवेदन पेश गर्न प्रहरीलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा हिजो गृह सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायत उच्च सुरक्षा अधिकारी सहितको छलफलमा मन्त्री लामिछानेले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लगायत उक्त निर्देशन दिएको उनको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री लामिछानेले CIB लाई चाँडो भन्दा चाँडो प्रतिवेदन आउने गरी स्वतन्त्रपूर्वक उक्त घटनाको छानबिन गर्न निर्देशन दिएका हुन्। सचिवालयका अनुसार प्रहरी अनुसन्धानको अहिलेसम्मको रिपोर्ट बारे जानकारी लिएसँगै गृहमन्त्री लामिछानेले निर्मला कुर्मीको न्यायका लागि अनसनरत महिला अधिकार कर्मी रुबी खानलाई टेलिफोन गरी धरना स्थगित गरी अनुसन्धान सहज बनाइदिन आग्रह गरेका छन्। धरनाकी मुख्य अभियन्ता रुबी खानले भने पीडकले सजाय नपाएसम्म आफूहरू विश्वस्त हुन नसक्ने बताउँदै आएकी छिन्। बागलुङको निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरतीलाई लागु औषध कारोबारमा 3 वर्ष 6 महिना कैद फैसला भएको छ। अध्यक्ष घरतीमाथि लागेको लागु औषध सम्बन्धी कसुर ठहर गर्दै बागलुङ जिल्ला अदालतका न्यायाधीश दिवाकर भट्टको इजलासले 3 वर्ष 6 महिना कैद सहित रु 50,000 जरिमाना फैसला गरेको जिल्ला अदालतका सूचना अधिकारी सूर्यप्रसाद भण्डारीले जानकारी दिएका छन्। निसीखोला 6 को वडा अध्यक्ष हुँदा विक्रमसम्म 2077 असार 12 गते 80 किलो गाँजा सहित आफ्नै घरबाट
जसपाबाट पक्राउ परेका घरतीमाथि लागेको लागु औषध गाँजा चरेस सम्बन्धी कसुर 2079 पुस 3 गते ठहर भएको थियो। हिजो सोमबार जिल्ला अदालत बागलुङका न्यायाधीश भट्टको इजलासले घरतीमाथि लागेको कसुर ठहर गर्दै सजाय निर्धारण गरेको छ। इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीको नेतृत्वमा खटिएको टोलीले घरतीलाई तत्कालीन अवस्थामा घरबाटै पक्राउ गरेको थियो। बुर्तिबाङ बजारमा गाँजा खाने युवालाई समात्ने क्रममा सप्लाई गर्ने व्यक्तिको खोजी गर्दै जाँदा प्रहरी घरतीसम्म पुगेको बताइएको छ। तत्कालीन वडा अध्यक्ष घरतीको घरबाट बरामद भएको गाँजा धुलो पारिएको अवस्थामा भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङले अनुसन्धान गरी 2077 भदौ 4 गते जिल्ला अदालत बागलुङमा लागु औषध गाँजा चरेस नियन्त्रण 2033 सम्बन्धी मुद्दा दर्ता भएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा रौतहट 2 बाट निर्वाचित सांसद किरण कुमार शाह नेकपा एमालेमा प्रवेश गरेका छन्। उनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले खादा र टीका लगाएर एमालेमा प्रवेश गराएका छन्। यो सँगै प्रतिनिधि सभामा एमालेको 1 सिट बढेको छ। प्रभु शाहले किरणलाई आफ्नो पार्टीमा राखे पनि उनले अस्वीकार गर्दै एमाले रोजेका छन्। जसपासँगको भागभण्डाका कारण सो क्षेत्र एमालेले गुमाएपछि उनी स्वतन्त्र रूपमा चुनाव लडेका थिए। चापाकल चिन्हबाट चुनाव लडेका शाहले 32,842 मत पाएका थिए। कांग्रेसका मो फिरदोस आलमले 28,248 मत पाएका थिए। यस्तै एमालेसँग तालमेल गरेको जसपाका शैलेन्द्र शाहले 2022 मत पाएका थिए। यसअघि 2074 मा तत्कालीन संघीय समाजवादी फोरमबाट उम्मेद्वार बनेका थिए। जुम्लामा अत्याधुनिक रंगशाला निर्माण हुने भएको छ। जुम्लाको चन्दननाथ नगरपालिका 5 मा अवस्थित राजासिममा सघन शहरी विकास तथा भवन निर्माण आयोजना कार्यालय जुम्लाको 50 करोड लगानीमा सुविधायुक्त रंगशाला निर्माण हुन लागेको छ। रंगशाला नहुँदा खेलाडीहरूलाई अभ्यास गर्न जिल्ला स्तरीय विभिन्न खेलकुद आयोजना गर्न समस्या हुने गरेको सघन शहरी विकास तथा भवन निर्माण आयोजना कार्यालय जुम्लाका सब इन्जिनियर चन्द्रबहादुर खड्काले जानकारी दिएका छन्। उनका अनुसार प्रदेशकै नमुना रंगशाला निर्माण हुनेछ। रंगशालाका लागि टेन्डर आह्वान भइसकेको छ। अबको 2 वर्षमा सुविधायुक्त रंगशाला सहितका अन्य संरचना निर्माण हुनेछन्। सघन शहरी विकास कार्यक्रम अन्तर्गत रंगशाला बन्न लागेको बताइएको छ। सरकारले पोखराको मान्द्रे ढुङ्गा बाहेक सबै प्याराग्लाइडिङ जोन बन्द गराएको छ। पोखरामा नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको व्यावसायिक सञ्चालनसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले मान्द्रे ढुङ्गा प्याराग्लाइडिङ जोनलाई मात्र कायम राखी अन्य सबै सेवा बन्द गर्ने निर्णय कार्यान्वयनमा ल्याएको छ। प्राधिकरणले प्याराग्लाइडिङ व्यवसाय सञ्चालन सम्बन्धमा नेपाल वायु खेलकुद संघलाई पत्र लेख्दै यस्तो जानकारी गराएको छ। प्राधिकरणका अनुसार अन्तर्राष्ट्रिय विमानस्थलले चर्चेको कन्ट्रोल एयर स्पेस मध्ये बढी ट्राफिक गतिविधि हुने 10 नटिकल माइल भित्र एउटा मात्र प्याराग्लाइडिङ जोन कायम राखी अन्य सबै जोन बन्द गरिएको छ। यस क्षेत्रभित्र कुल 4 वटा प्याराग्लाइडिङ जोन रहेका छन्। अब सराङकोट, तोरेपानी र नाम्गी स्थित प्याराग्लाइडिङ जोन बन्द गरिएको छ। कालीगण्डकी नदीका शिला ढुङ्गा भगवान रामको मूर्ति बनाउन भारतको अयोध्या लगिने भएको छ। बेनीदेखि उत्तर गलेश्वर धामसम्म 3 किलोमिटर क्षेत्रबाट ती शिला पठाउन लागिएको छ। कालीगण्डकी नदीको जल प्रवाहबाट पवित्र बनेका 7 फिट लम्बाई, 5 फिट चौडाई र 3.5 फिट मोटाइका 2 थान शिला पठाउँदैछौँ। बेनी नगरपालिकाका प्रमुख सुरत केसीले जानकारी दिए। संघीय सरकारको मन्त्री परिषदले गत पुस 3 गते ती शिला जनकपुरको जानकी मन्दिर मार्फत भारत पठाउने निर्णय गरेको थियो। त्यसपछि गण्डकी प्रदेश सरकारले पुस 6 गते सैद्धान्तिक सहमति जनाएको थियो। अयोध्यामा रामको मूर्ति बनाउन राम जन्मभूमि तीर्थ क्षेत्र कार्यालयले कालीगण्डकीको शिला पठाउन जानकी मन्दिरलाई गत कार्तिक 19 मा पत्रचार गरेको थियो। संस्कृति तथा पर्यटन मन्त्रालयले जनकपुर धाम र अयोध्या धाम बीचको सांस्कृतिक सम्बन्धलाई प्रगाढ बनाउनका साथै नेपालको सांस्कृतिक उदारता एवं सांस्कृतिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने भन्दै 2 थान शिला उपलब्ध गराउन मन्त्री परिषदमा प्रस्ताव लगेको थियो। मन्त्री परिषद र गण्डकी प्रदेश सरकारको सहमतिपछि कालीगण्डकीमा शिला खोज्ने काम सुरु भएको थियो। गत साउन अन्तिम साता पूर्व उप प्रधानमन्त्री तथा कांग्रेस नेता विमलेन्द्र निधि अयोध्या धाम पुगेर यसको पहल थालेका थिए। निधिले राम मन्दिर निर्माण समितिका पदाधिकारीलाई भेटेर रामको मूर्ति बनाउन कालीगण्डकीको शिला उपलब्ध गराउने र जनकपुरवासीको तर्फबाट राम मन्दिर परिसरमा धातुको शिव धनुष उपहार दिने प्रस्ताव गरेका थिए।
यही पुस 13 गते रत्न राज्य लक्ष्मी क्याम्पस आरआरमा खुकुरी प्रहार गर्ने 3 जना विद्यार्थी निष्कासित भएका छन्। बिहान कक्षा सञ्चालन भइरहेका समयमा क्याम्पस परिसर भित्र हिंसात्मक गतिविधिमा संलग्न विद्यार्थी कृष्ण गिरी, सबिन निरौला र जलप तमाङलाई क्याम्पसबाट निष्कासन गरिएको क्याम्पस प्रमुख प्रा डाक्टर ग्यावालीले जानकारी दिएका हुन्। आन्तरिक विवादका कारण खुकुरी प्रहारबाट अनिराज सुब्यू, आरआरका अध्यक्ष मदन भण्डारी, उपाध्यक्ष लोकेश्वर खड्का, पवन खड्का र हर्का बोहरा रहेका गरी 4 जना विद्यार्थी घाइते भएका थिए। कीर्तिपुर अस्पतालको तेस्रो तलाबाट हाम फाल्दा 1 जना युवक घाइते भएका छन्। हिजो सोमबार राति 10:30 बजे एक युवक हाम फालेर घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। बजाङ दुर्गाथली गाउँपालिका वडा नम्बर 5 घर भई कीर्तिपुर नगरपालिका वडा नम्बर 8 पाँगामा डेरा गरी बस्ने 22 वर्षीय सुनिल रोकाया घाइते भएका छन्। रोकायाको मुटुको धड्कन 81 बढेपछि उपचारको लागि कीर्तिपुर अस्पताल लगिएको थियो। त्यही क्रममा उनी अस्पतालको तेस्रो तलाबाट हाम फालेका थिए। उनको सोही अस्पतालमा उपचार भइरहेको छ। उनी अस्पतालबाट किन हाम फालेका हुन् भन्ने कारण भने खुलेको छैन। उनको अवस्था मध्यम रहेको छ, बोल्न सक्ने अवस्थामा रहेका छन्। टाउको दाहिने हात र शरीरका अन्य भागमा चोट लागेको बताइएको छ। अनलाइन खबरकर्मी शैलेन्द्र महतोलाई ज्यान मार्ने धम्की दिने मेयर बेचन दासलाई कारबाही गर्न नेपाली कांग्रेस मध्य प्रदेशले माग गरेको छ। प्रदेश सभा सांसदले शपथ लिने कार्यक्रमको समाचार संकलन गर्न जनकपुर पुगेका पत्रकार महतोलाई विद्या नगरपालिकाका मेयर बेचनले ज्यान मार्ने धम्की दिएका छन्। प्रदेश सभा प्राङ्गणमै दर्जनौं व्यक्तिहरूको बीचमा मेयर बेचनले पत्रकार शैलेन्द्र सहितका पत्रकारहरूलाई धम्की दिएका थिए। सार्वजनिक स्थलमै ज्यान मार्ने सम्मको धम्की दिनु दुर्भाग्यपूर्ण र अपराध भएको भन्दै कांग्रेस मध्य प्रदेशका तर्फबाट प्रचार प्रसार समितिका प्रमुख नितेश कुमार गुप्ताले कानुनी कारबाहीको माग गरेका छन्। काठमाडौँमा फेरि झ्याप्प बिजुली काटिने क्रम बढेको छ। पछिल्ला दिनमा जसरी चिसो बढेको छ त्यही दरमा विद्युत जाने समस्या पनि बढेको छ। विद्युत लाइन प्रभावित हुँदा सर्वसाधारणले शास्ति भोग्नु परिरहेको छ। गत वर्षहरूमा पनि यस्तै समस्या देखिने गरेको थियो। गत वर्षहरूको भन्दा समस्या कम देखिए पनि अझै नियमित बिजुली काटिने समस्या निवारण भइसकेको छैन। बरु चिसो बढ्दै जाँदा स्थानीय प्रणालीहरूमा लाइन काटिने समस्या बढेको छ। जाडो मौसममा हिटर, एसी, इलेक्ट्रिक गिजर लगायत धेरै बिजुली खपत गर्ने यन्त्रहरू बढी चल्ने गर्दछन्। यसका कारण स्थानीय क्षेत्रमा वितरण गर्न राखेको ट्रान्सफर्मरको क्षमता भन्दा बढी बिजुली खपत हुने अवस्था प्रणालीमा चाप परेर ट्रान्सफर्मर बिग्रिने समस्या बढी देखिने गरेको छ। प्राधिकरणका वितरण केन्द्रहरू भने यसलाई स्थानीय रूपमा उत्पन्न प्राविधिक कारण भन्दै टारिरहेका छन्। बिजुलीका स्थानीय प्रणालीमा प्राविधिक समस्या आउनुलाई प्राधिकरणले साधारण रूपमा व्याख्या गर्दै आएको छ। तर प्रणाली व्यवस्थापनमा प्राधिकरणले पर्याप्त ध्यान नदिएका कारण पनि यस्तो अवस्था भोग्नु परेको उपभोक्ताको गुनासो रहँदै आएको छ। मौसम खुल्न थालेसँगै केही ठाउँमा उडान अवतरण सुरु भएको छ। लुक्ला, सुर्खेत, पोखरा लगायतका ठाउँमा उडान सुरु भएको छ। तर विराटनगर, नेपालगञ्ज र धनगढीमा भने अझै समस्या भइरहेको छ। बाक्लो हुस्सुका कारण यी क्षेत्रका उडान प्रभावित भएका हुन्। मौसम खुलेपछि उडान थाल्ने तयारी रहेको छ। मौसमविद प्रतिभा मानन्धरका अनुसार तराईका जिल्लामा दिउँसोसम्म नै बाक्लो हुस्सु र कुहिरो लाग्ने सम्भावना रहेको जानकारी प्राप्त भएको थियो। बाक्लो हुस्सुका कारण बिहानदेखि आन्तरिक उडान प्रभावित बनेका छन्। भिजिबिलिटी अर्थात् दृश्य क्षमता कम हुँदा उडान अवतरण प्रभावित हुने गरेका छन्। अहिले बाहिरी तर्फको उडान अवतरण भने सामान्य रूपमा भइरहेको त्रिभुवन विमानस्थल कार्यालयले जानकारी दिएको छ। नेपाल टी20 लीगका कमेन्टेटर सचिन तिम्ली सिन्हाले लीगमा फिक्सिङ भएको आरोप लगाएका छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भएको प्रतियोगितामा फिक्सिङ भएको तिम्ली सिन्हाले बताएका छन्। मैले नेपाली क्रिकेटमा यस्ता घटनाहरू देखेँ जुन पहिले कहिले देखेको थिइनँ। सन् 2017 मा भारतीयहरूले आयोजना गरेको एसियन प्रिमियर लिगमा फिक्सिङ भएको थियो। मलाई क्यान नै लागेपछि क्रिकेट सफा हुन्छ भन्ने लागेको थियो, तर यसमा त्यस्तो भएन, सचिनले लेखेका छन्। पारिश्रमिक नपाएको भन्दै खेल्न नमानेका नेपाल टी20 लीगका खेलाडी र नेपाल क्रिकेट संघ क्यान बीच सहमति भएको छ। क्यानका पदाधिकारी र नेपाल टी20 लीगका मालिकहरूले पारिश्रमिकको प्रतिबद्धता जनाएपछि खेलाडी खेल्न तयार भएका हुन् र काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीचको खेल 2 घण्टापछि सुरु भएको हो। खेलाडीले टस गर्न नमानेपछि ढिलो गरी सुरु भएको खेल 9 ओभरमा झारिएको थियो।
भारत अधीनस्थ कश्मीरी क्षेत्रका विभिन्न भागमा 24 घण्टा भन्दा कम समयमा भएका दुईवटा फरक आक्रमणका घटनामा 5 जना नागरिक मारिएपछि घटनास्थल क्षेत्रमा तनाव चर्किएको छ। आइतबार साँझ राजौरी जिल्लामा लडाकुहरूले 3 वटा घरमा अन्धाधुन्द गोली चलाउँदा 4 जना मानिसको ज्यान जानुका साथै अन्य 9 जना घाइते भएका थिए। त्यसैगरी हिजो सोमबार ती घरहरू नजिकै एउटा विस्फोट हुँदा 1 जना बालकको मृत्यु हुनुको साथै अन्य 4 जना व्यक्ति घाइते भएका छन्। विस्फोटनको कारण थाहा हुन सकेको छैन। प्रहरी वरिष्ठ अधिकारीहरूले घटना सम्बन्धमा आवश्यक अनुसन्धान सुरु गरिसकेको बीबीसीले जानकारी दिएको छ। आइतबारको घटनालाई लिएर स्थानीयले राजौरीमा विरोध प्रदर्शन गरिरहेका छन्। उनीहरूले उक्त घटनाका लागि स्थानीय प्रशासनको सुरक्षा कमजोरीलाई दोष दिएका छन्। सेनेगलका 2 विपक्षी सांसदहरूलाई बजेटको बहसका क्रममा गर्भवती सांसदलाई पेटमा लात हानेको अभियोगमा 6 महिनाको जेल सजाय सुनाएको छ। विपक्षी धार्मिक व्यक्तिको आलोचना गरेपछि पुरुष सांसदहरूले एमी इन्डियालाई आक्रमण गरेका थिए। न्यायाधीशले 50 लाख क्षतिपूर्ति तिर्न पनि आदेश दिएका छन्। सो घटनाको व्यापक निन्दा र महिला अधिकारको बारेमा बहस सुरु गरेको छ। अनलाइनमा व्यापक रूपमा सेयर गरिएको भिडियोमा 1 डिसेम्बरमा नियमित बजेट बहसको क्रममा एनडीआई तर्फ हिँड्दै र उनलाई थप्पड हानेको देखिन्छ। त्यसपछि उनले कुर्सी हानेर बदला लिन्छिन्, तर तत्कालै अर्का पुरुष सहकर्मीले उनको पेटमा लात हानेका थिए। त्यसपछि अन्य सांसदहरूले स्थिति शान्त पार्न खोज्दा झडप भएको थियो। उनलाई तत्काल अस्पताल लगिएको थियो। अस्पतालबाट डिस्चार्ज भए पनि उनी हाल कठिन अवस्थामा रहेको उनका वकिलले जानकारी दिएका छन्। विश्व फुटबलका लेजेन्ड ब्राजिलियन पेलेलाई हजारौं समर्थकले अन्तिम श्रद्धाञ्जली दिएका छन्। साओ पाउलो स्थित सान्तोस क्लबको रङ्गशालामा राखिएको पेलेको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिन समर्थकहरू हजारौंको भिड लागेको थियो। अल्बर्ट आइन्स्टाइन अस्पतालबाट आतिशबाजी सहित पेलेको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि सान्तोस क्लबको भिला बिलमिरो रङ्गशालामा पुर्याइएको थियो। रोइटर्सका अनुसार 30 डिग्री भन्दा माथिको तापक्रमको वास्ता नगरी उनीहरूले 2 घण्टा भन्दा बढी समय लाइन बसेर पेलेलाई श्रद्धाञ्जली दिएका थिए। पेलेले 2 दशक भन्दा बढी समयसम्म सान्तोस क्लबबाटै व्यावसायिक फुटबल खेलेका थिए। सन् 1940 मा ट्रेस काराकोएसमा जन्मिएका पेले सन् 1956 मा परिवार सहित सान्तोस बसाई सरेका थिए। उनले आफ्नो जीवनको अधिकांश समय सान्तोसमै बिताएका थिए। यसैबीच पेलेलाई श्रद्धाञ्जली दिन पुगेका फिफा अध्यक्ष जियानीले कम्तीमा एउटा रङ्गशालाको नाम पेले राख्न आफ्ना 211 सदस्य राष्ट्रलाई आग्रह समेत गरेका छन्। उनले फिफाले पनि पेलेप्रति उच्च सम्मान गर्ने जानकारी दिएका छन्। पूर्वी युक्रेनमा युक्रेनी सेनाले अमेरिकाले आपूर्ति गरेको हिमार्स प्रणाली प्रयोग गरी एउटा शिविरमा आक्रमण गर्दा 63 जना रुसी सेनाको मृत्यु भएको रुसी रक्षा मन्त्रालयले सोमबार घोषणा गरेको छ। युक्रेनले घातक हमलाको जिम्मेवारी लिएको र पूर्वी क्षेत्रको मस्को नियन्त्रित भागको माकिवका शहरमा भएको आक्रमणमा मृत्यु हुनेको संख्या एकिन रुसले उल्लेख गरे भन्दा बढी भएको जानकारी दिएको छ। डिसेम्बर 31 मा पूर्वी क्षेत्रको माकिवका शहरमा दुश्मनका विभिन्न प्रकारका सैन्य उपकरणहरूको 10 इकाइहरू नष्ट र क्षतिग्रस्त भएको थियो। युक्रेनको सशस्त्र सेनाका जनरल स्टाफले एक विज्ञप्तिमा भनेका छन्। युक्रेनी रक्षा मन्त्रालयको विज्ञप्तिमा अगाडि भनिएको छ, अस्थायी तैनाती बिन्दुमा उच्च विस्फोटक वारहेडका साथ 4 वटा क्षेपणास्त्रले आक्रमण गर्दा 63 रुसी सैनिकको मृत्यु भएको थियो। पछिल्लो हमलाले रुसलाई ठूलो क्षति भएको अनुमान गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।